साइली रिमै चौरी गाई झर्यो रिमै मधुबनैमा दुख्दा सबै दुःख दुखेर जान्छ जाँदा उसैले सब दुःख लान्छ यो देश तिम्रै सपना सगाल्छ आमा नरोऊ अब घाम लाग्छ। नमस्कार, म नवराज लम्साल। साइली रिमै चौरी गाई झर्यो रिमै मधुबनैमा मधुबनमा नेपाली साहित्यका सुगन्ध र मिठा आवाजहरू प्रचार गरिराखेको छ। नाम पनि मधुबन छ, काम पनि मधुबन छ। रेडियो नेपालबाट 2054 सालदेखिको अविच्छिन्न साहित्यिक निरन्तरता। प्रत्येक शुक्रबार बिहान 10 बजेको समाचारपछि र पुनः प्रसारण प्रत्येक आइतबार राति 10 बजेको समाचारपछि मधुबनको एउटा अर्को श्रृङ्खलामा म तपाईँहरूको सुख दुःखको साथी नवराज लम्साल। आदरणीय श्रोताहरू, आज मधुबनमा तन्नेरी पुस्ताका संवेदना उठाउने कोसिस गर्छु। यो आवाज रेकर्ड गरिरहँदा मसँग कवि नवीन अभिलाषी हुनुहुन्छ र सँगसँगै हामीसँग विष्णु सन्यास पनि हुनुहुन्छ। यी दुई तन्नेरीसँग हामी संवाद गर्छौँ। दुवैजनालाई स्वागत छ। धन्यवाद सर, यहाँलाई धेरै धेरै। सन्दर्भ यसबाट सुरु गरौँ न। मौलामा बाँधिएको रागो हो, यो एउटा बिम्ब, एउटा सानो मिथकलाई मैले उठाएँ र यो मिथक भन्दा पनि अथवा एउटा जुन हाम्रो कल्चरसँग जोडिएको, जुन हाम्रो धर्मसँग जोडिएको, हाम्रो संस्कृति परम्परा रहन सहनसँग जोडिएको एउटा यो विषय हो र यसलाई एउटा बिम्ब बनाएर मैले सिंहको व्यवस्थालाई सोध्न खोजेको कुराहरू हो, भन्न खोजेको कुराहरू हो, बताउन खोजेको कुराहरू हो। किनभने हामी साना मानिसहरूले भनेको कुराहरू सुनिदिने त्यति धेरै मानिसहरू छैनन्, बुझिदिने त्यस्ता मानिसहरू पनि छैनन्। त्यसकारणले यो बिम्बबाट भन्दाखेरि अथवा यो सुनिने गरी भन्नको लागि चाहिँ केही न केही कुरा समात्नै राख्नुपर्ने रहेछ। त्यसकारणले यो रागो जो चाहिँ मौलामा बाँधिएको छ, त्यो रागो नवराज लम्साल पनि हो। कुनै कुनै बेला त्यो मौलामा बाँधिन्छ। कवि विष्णु सन्यास पनि कहिलेकाहीँ रागोको रूपमा चित्रित हुन पुग्छ। कहिलेकाहीँ नवीन अभिलाषी पनि स्वयं रागो हुन बाध्य पारिन्छ यो समाजमा। त्यसलाई समात्न मलाई बाध्य भएँ र त्यसबाट निस्किएको यो बिम्ब हो, यो एउटा शब्द हो, मौलामा बाँधिएको रागो। यो अलिकति क्याची, सबैले सुन्न सक्ने अथवा सुन्न पुग्ने एउटा बिम्ब बने हुन्थ्यो, बनोस् भन्ने चाहिँ मेरो अपेक्षा हो। यो चाहिँ तपाईँका केही रचनाहरू सुनेर अघि बढ्छौँ। विष्णु सन्यास, नवीन अभिलाषीले यति कुरा भनिरहँदा गम्भीरतापूर्वक आफूले लगाएको चस्माले माथि राखेर नवीन अभिलाषीको आँखा, चस्माभित्रको आँखामा निहालिरहनु भएको थियो। के देख्नुभयो? नवीन चाहिँ मेरो कविता लेखन प्रारम्भको सबैभन्दा पहिलो साथी भन्दा हुन्छ। त्यसकारण ऊ के बोल्छ, के लेख्छ, मेरो सबैभन्दा ठुलो चासो त्यहीँ रहन्छ। पहिलो कुरो, सानो बच्चामा म कवि थिएन, म बक्सिङ खेलाडी थिएँ। बक्सिङ खेल्दा खेल्दै एक दिन कुन साथीको लहैमा चाहिँ कविता लेखेर एउटा प्रतियोगितामा जाँदाखेरि नवीनसँग भेट भएको थियो। त्यहीँदेखि म नवीनलाई चिन्छु र सम्भवतः धेरै पछिल्लो पुस्तामा धेरै कविहरू चाहिँ हुनुहुन्छ। स्वयं म पनि कविता लेखिरहेका छु नवीन सँगसँगै। तर नवीन चाहिँ मेरो पुस्ताको सबैभन्दा चाहिँ शक्तिशाली कवि हो भन्ने म ठान्छु। म हिजो मात्रै पनि एउटा स्टाटस लेखिदिएको थिएँ चाहिँ एउटा काठमाडौँको एकजना जल्दा बल्दा कविले चाहिँ के भनेको थिए भन्दाखेरि चाहिँ पछिल्लो पुस्तामा चाहिँ मलाई चाहिँ आरिस यदि कुनै कविसँग लाग्छ भने चाहिँ त्यो श्री विष्णु सन्यास हो भनेर भनेका थिए। तर मलाई चाहिँ सबै हिसाबले क्या त्यो कवितामा चाहिँ विचारको प्रयोगको हिसाबले, त्यो के भन्छ चाहिँ त्यो शैलीको हिसाबले कविता लेखनमा चाहिँ मलाई साँच्चीकै चाहिँ ईर्ष्या लाग्ने कवि चाहिँ हो नवीन अभिलाषी हो। झनै यो उहाँले चाहिँ 3वटा कविता सङ्ग्रह लिइहाल्नुभयो, मैले एउटा पनि लिन एउटा पनि कविता सङ्ग्रह प्रकाशन गर्न भ्याएको छैन, सकिराखेको छैन। यस अर्थमा चाहिँ कवि नवीन अभिलाषीलाई चाहिँ सर्वप्रथम त यो मौलामा बाँधेको रागोको लागि बधाई दिन्छु। नवीनको कविताप्रतिको त्यो दृष्टिकोणलाई नजिकबाट हेर्दा तपाईँ कसरी व्याख्या गर्नुहुन्छ? कवितालाई कसरी हेर्ने भन्ने सबैको आफ्नो धारणा छन् नै। तर मेरो विचारमा त नवीनको कवितामा चाहिँ हामीले खोजेको सबै चिजहरू छ। कतिपयले चाहिँ विचारलाई चाहिँ बढी प्राथमिकता राख्छ, कतिले कलालाई, कतिले कविताले विभिन्न जुन आँखाबाट हेरिन्छ, जुन धराबाट, जुन तरिकाबाट चाहिँ कवितालाई चाहिँ व्याख्या गरिन्छ। कवितामा हुने जुन तत्त्वहरू छ त्यो समग्रताको चाहिँ प्याकेज हो नवीनका कविताहरू। जस्तो नवीनको कविता चाहिँ कस्तो छ भने एउटा त्यो सिंहको जीवन जस्तो, जीवनभित्र सबै कुराहरू छ नि त। तपाईँको एउटा नवीनले त सिंहको जीवन लेख्छ भने चाहिँ कसैले कवितामा चाहिँ विद्रोह लेख्नुपर्छ भन्छ, कसैले क्रान्ति लेख्नुपर्छ, कसैले प्रेम लेख्नुपर्छ भन्छ, कसैले कविता कोमल हुनुपर्छ भन्छ, कसैले कविता चाहिँ पुरै आगो जस्तो हुनुपर्छ भन्छ चाहिँ। तर नवीनको कविता चाहिँ एउटा सिंहको जीवन जस्तो, एउटा जीवनभित्र सबै छ नि त। एउटा जीवनभित्र प्रेम छ, प्रेम चाहिँ
जस्तो पनि हुनसक्छ चाहिँ त्यो संयोगान्त वियोगान्त रोमान्टिक अथवा चाहिँ त्यो चाहिँ अब एकदम उदास जस्तो पनि हुनसक्छ प्रेम चाहिँ त्यसको सबै त्यसलाई चाहिँ न्याय गरेर लेखेको एउटा जीवनभित्र एउटा विद्रोह छ एउटा त्यो जीवनभित्र क्रान्ति छ जीवनभित्र उदासीनता छ जीवनभित्र आशा छ सपना छ रहर त त्यो सबै छ त्यो समग्र जीवनको समग्र पक्षहरूको एउटा समग्रता चाहिँ एउटा त्यो रूप चाहिँ त्यो नवीनका कविताहरूमा छ भलै त्यो जस्तो छ जस्तो प्रेम उदास छ प्रेम चाहिँ उदास छ तर जबरजस्ती चाहिँ त्यो प्रेमलाई रोमान्टिक बनाउन त मिलेन नि जस्तो छ त्यस्तै लेख्नु पर्यो चाहिँ जीवनमा क्रान्ति त छ त्यो जीवनमा भएको क्रान्तिलाई छोडेर फेरि प्रेमलाई मात्रै समातेर लेख्नु कुरा त भएन त्यसै कारण नवीन अभिलाषीका कविताहरूमा चाहिँ जीवनको एउटा के भन्छ चाहिँ स्पष्ट चित्र त्यहाँ छ त्यो जीवनभित्र जे जति तत्त्वहरू छ त्यो सबै चाहिँ नवीनका कविताहरूमा चाहिँ स्पष्ट रूपमा चाहिँ लेखिएको छ विष्णु सन्यास जति राम्रो कविता लेख्छ त्यति राम्रो समालोचक पनि हो जस्तो देखिन्छ होइन एउटा नजिकबाट निहाल्ने साथीले यो खालको विश्लेषण गर्दा कस्तो लाग्दो रहेछ भावुक फिल भयो होइन तर ठिक छ उहाँले मलाई चिन्नुभएको छ हुन त कस्तो छ भने हामी समकालीन हौ हाम्रो धरातल एउटै हो हामीले जुन टेकेको जुन एउटा भुइँ छ त्यो भुइँ करिब एउटै हो हुन त हामीले एउटा अलिक फरक पृष्ठभूमिबाट जातीयताको हिसाबले अथवा भौगोलिक हिसाबले अलिकति फरक ठाउँमा जन्मियौँ होला अथवा फरक रहन सहनमा अथवा फरक भाषा बोल्दै हामी बाँच्यौँ होला तर अहिले हामी जुन व्यवस्था जुन संरचना जुन धरातल छ त्यो धरातल करिब एउटै हो त्यसकारणले हामीले बोल्ने भाषा बोल्ने कुराहरू र उठाउनु पर्ने मुद्दाहरू चाहिँ एउटै कुराहरू हुन् तर हामीले कस्तो लाग्छ भने काठमाडौँमा बसेर हेरिराखेको एउटा नेपालकै कुनै दूरदराज अथवा काठमाडौँभन्दा कति पर सीमान्त भूगोलमा बसेर अक्षरका गिट्टीहरू कुट्दै गर्दाको अनुभूति र त्यहाँबाट देखिने नेपाल अथवा त्यहाँबाट देखिने काठमाडौँ अथवा त्यहाँबाट देखिने राज्य सत्ताको जुन एउटा संरचनाहरू छन् र त्यसले फैलाउने विविध आयाम पक्षहरू कुराहरू छन् ती कुराहरूलाई हेर्दै गर्दाखेरि चाहिँ कविता नलेखी नहुने कुरा रहेछ भन्ने कुराहरू महसुस भयो र हामीले चाहिँ यो कुराहरू किन लेख्नुपर्ने अथवा एउटा नवीन अभिलाषीले चाहिँ जागिर मात्रै खाएर नहुँदो रहेछ अथवा पत्रकारिता मात्रै गरेर नहुँदो रहेछ अथवा टिचिङ मात्रै गरेर नहुँदो रहेछ उसले कविता पनि लेख्नुपर्ने रहेछ कवितामाथि बोल्नु पनि पर्ने रहेछ किनभने मैले मेरो कवितामाथि कविता लेख्नु पनि पर्नेछ र मेरो कविताको बारेमा मलाई भन्नु पनि पर्नेछ त्यो छुट्टै एक्स्ट्रा काम चाहिँ नवीन अभिलाषीहरूले अथवा विष्णु सन्यासहरूले त्यस्तो गर्नुपर्ने छुट्टै एउटा दायित्व अथवा छुट्टै एउटा एक किसिमको बाध्यता चाहिँ यो समाज यो संरचनाले चाहिँ निर्माण गरेको रहेछ त्यसकारणले कवि विष्णु सन्यास जस्ता मानिसहरूले मलाई चिन्दछन् मलाई यसमा चाहिँ खुसी लाग्दछ अब एक दुईटा कविता सुनौ अब यसको म पहिलो कविता नै सुनाउँछु मैले यति धेरै भनिसकेपछि मेरो पृष्ठभूमि यो मेरो मौलामा बाँधिएको रागो यो चाहिँ मेरो धरातलको कुरा हो मैले यो कविताहरू जुनसुकै कविताहरू लेख्दै गर्दाखेरि मैले मेरो पैतलाहरूलाई यही माटोमा राखेको छु मेरो औकातलाई सम्झेको छु अथवा मेरो पृष्ठभूमिलाई सम्झेको छु जुन एउटा सामान्य धुलोबाट एउटा उठेको एउटा झोक्का छ त्यही झोक्कालाई सम्बोधनबाट मैले यो संग्रह सुरुवात गरेको छु कविताको शीर्षक शून्यको सुरुवात धेरै भएको छैन म नालीबाट उठेको धेरै भएको छैन म नालीबाट उठेको मलाई फूलहरूले थुके गीतहरूले तथा नाम भनेर गाली गरे हावाहरूले धक्क्याएर लडाए नदीहरूले छोडेर हिँडे यी रुखहरूले लखेटिरहे जीवनको पल्लो किनारासम्म पहाडहरूले कुल्चिरहे र मलाई घाम जुन र ताराहरूले अँध्यारोमा गलहत्याइरहे यो माटोबाट म बहिष्कृत थिएँ यी शब्दहरूबाट म तिरस्कृत थिएँ यो माटोबाट म बहिष्कृत थिएँ यी शब्दहरूबाट म तिरस्कृत थिएँ इन्द्रेणीबाट लुटिएको सादा थिएँ म लयहरूबाट लुचिएको निरस उदास थियो माथि आकाश उसैबाट पनि नदेखिने म कति सानो थिएँ सबैबाट हेपिएको थिचिएको च्यापिएको फ्याँकिएको टुक्रिएको भाँचिएको लाछिएको जे भए पनि आखिर म केही त थिएँ म त्यहीबाट बिउजिएको धेरै भएको छैन म नालीबाट उठेको यो नाली भन्ने शब्द कस्तो छ भने यो मैले भनिराख्दाखेरि आफूलाई त्यति तल्लो धरातलबाट उठेको भनेर किन आफैले स्वघोषित गरेको भन्छन् यो नाली भन्ने शब्द मैले आफूले प्रयोग गर्नुपर्ने बाध्यता भयो तर यो निर्माण गरेको कसले यहाँको व्यवस्थाले यहाँको समाजले यहाँको संरचनाले अथवा यहाँका सम्पूर्ण मानिसहरूले आखिर म त्यही नालीबाट उठेको हो म धेरै भएको छैन नि त म उठेको यहाँको संविधानले यहाँको व्यवस्थाले यहाँको परिवर्तनले धेरै भएको छैन उठेको मैले यहीँबाट यो कविताको संग्रह नै सुरु गरेको छु
यसमा मेरो सिङ्गो जीवनका भोगाईहरू छन्। नितान्त मेरो आफ्नै कथाहरू मैले भनेको छु। यो कथाहरू भन्दै गर्दाखेरि मैले कहिले आँसुका कुराहरू लेखेँ, कहिले आफ्नै रगतका कुराहरू लेखेँ, कहिले आमाको फाटेको धोतीको कुरा लेखेँ। बाउ मरेर गए, बाउ मरेर जाँदा पनि उनको चप्पल मेरो घरमै रह्यो। त्यो चप्पल म आफूले लगाउन थालेँ, त्यो चप्पलमाथि मैले कविता लेखेँ। कुनै दिन म हिँडेँ, परिवर्तन हुन्छ भनेर हिँडेँ। त्यो परिवर्तन नभइसकेपछि तिनै नेताहरू जसरी स्खलित भए तिनै नेताहरूमाथि लेखेँ। म लेखेँ सबै। अब यी कुराहरूले मेरो सिङ्गो समाज परिवर्तन गर्छ भनेर म दावा गर्दिनँ। यो समाज परिवर्तन गर्छ, मान्छेहरूको दृष्टिकोण परिवर्तन गर्छ भनेर म त्यो दावा गर्दिनँ, त्यो म भन्दिनँ। मात्र मेरा कथाहरू हुन्। मेरो नवीन अभिलाषीको कथा भन्दै गर्दाखेरि यो विष्णु सन्यासको अनुहार पनि छ। कुनै न कुनै ठाउँमा नवराज लम्सालले बोल्ने गरेका कुराहरू पनि यहीँनिर छन्, अथवा अरू कोही कसैले भन्ने गरेका मुद्दाहरूका विषयहरू पनि कहीँ कतै यहाँनिर छोइन्छन्। र नवीन अभिलाषीको पुस्ता भनेको अहिलेको सबैभन्दा अप्ठ्यारोमा परेको पुस्ता हो र सबैभन्दा परिवर्तन खोज्नुपर्छ भनेर बुलन्द आवाजहरू लिएर, प्लेकार्डहरू बोकेर अथवा अक्षरहरू बोकेर हिँडिराखेको पुस्ता हो। त्यो पुस्ताको लागि सुनोस् अथवा सुनिदियोस्, पढियोस् भन्ने एउटा किसिमको महत्वाकांक्षा बोकेर हिँडेको कविता सङ्ग्रह हो यो। यो कविता र कवितामाथिको दृष्टिकोण विष्णु सन्यास थप्नुहुन्छ के? ठिक छ, एउटा कुरा मात्रै थोरै प्लस गरौँ। अघि नै भनेको जस्तो चाहिँ के भन्छ अरे, नवीनले उसको जीवनका समग्र भोगाईहरूलाई चाहिँ कवितामा चाहिँ एकदम जीवन्त उतारेको छ नै। तर कतिपय एक दुईवटा गल्तीहरू सायद गरेको छ जस्तो पनि लाग्छ। यो साथी हो भन्न पाउँछ, रिसाउन पाइँदैन। अनि जस्तो नवीनको धेरै जस्तो कविताहरूमा चाहिँ त्यो कविताको इन्डिङ सँगसँगै एउटा त्यो नयाँ आशाको, एउटा नयाँ अपेक्षाको प्रारम्भ हुन्छ। तर कतिपय एक दुईवटा कविताहरू चाहिँ नवीनको चाहिँ के छ भने शून्यतामा गएर टुङ्गिन्छ भनेको। कस्तो भनेको, एउटा कविको, एउटा लेखकको धर्म भनेको चाहिँ समाज जस्तो छ त्यस्तै समाजको चित्र उतार्नु त एउटा कुरा हो। तर अबको पुस्ताले त्यति मात्र नगरेर समाज जहाँ छ त्यही टेकेर कविता लेख्नुभन्दा, समाज जस्तो छ त्यस्तै कविता लेख्नुभन्दा समाजभन्दा अलिक पर पुगेर समाजलाई एउटा वे देखाउनुपर्छ, समाजलाई एउटा बाटो निर्दिष्ट गर्नुपर्छ भन्ने जस्तो लाग्छ। जस्तै मौलामा बाँधिएको रागो हुन त ऊ वैचारिक पनि छ, ऊ कवि। म चाहिँ कवि मात्रै, कविता मात्र लेख्ने, म भन्दा ऊ 10औं गुणा वैचारिक छ। उसले तर्क गर्यो भने चाहिँ मेरा तर्कहरू जम्मै ओझेलमा पर्न जाला। उसले मौलामा बाँधिएको राग हो, मैले बिहान पनि भनेको चाहिँ यो चाहिँ शून्यवादी कविता जस्तो छ चाहिँ। यद्यपि शीर्षक पनि यसैलाई छानेर राखेको छु, उसलाई असाध्यै मन परेर होला, त्यो ठिक छ। यो कविताको इन्डिङमा चाहिँ एउटा रागो मर्छ, हुन त मौलामा बाँधेको। उसले फेरि यो मृत्यु चिन्तन कता कतातिर जोडेर फेरि उसले आफ्नो अर्को नयाँ ढङ्गले चाहिँ उसले व्याख्या गर्छ। मलाई लाग्छ यो कुरा, यो हाम्रो कुरा सुनिरहने मान्छेहरूले मेरो कुरा भन्दा उसैको कुराले चाहिँ के भन्छ कन्भिन्स हुन जाला। तर मौलामा बाँधिएको रागोमा चाहिँ अन्तिममा के छ भने, जहाँ चाहिँ मेरो मृत्यु मात्र काम लाग्छ त्यहाँ मैले जीवन माग्नु हुँदैन भनेको छ। भनेको त्यो एउटा राग चाहिँ त्यहाँ मर्छ भनेको चाहिँ उसले भनेको चाहिँ यो मौला भनेको त व्यवस्था भयो, अनि मौलामा बाँधिएको रागो भनेको हामी सबै। अनि यो हिसाबले चाहिँ अब एकदम त्यो कवितामा भनेको जस्तो जहाँ चाहिँ ऊ मार्नकै लागि त्यो बाँडिया छ मौलामा चाहिँ, त्यहाँ चाहिँ उसले अब जीवन माग्नुको कुनै पनि अर्थ छैन, उसले मृत्यु चिन्तनै गर्नुपर्छ भने उसको तर्क ठिकै हो। तर मलाई चाहिँ लाग्छ त्यो कवितामा चाहिँ मौलामा बाँधेको रागोलाई चाहिँ बचाउने कहीँ ठाउँ होला। अघि उसले ऊ आफैले भनेर राखेको छ, यो मौला भनेको चाहिँ व्यवस्था, यो देशको शासन व्यवस्था, त्यसमा बाँधेको रागो भनेको स्वयं विष्णु सन्यास पनि हो, स्वयं अब नवीन अभिलाषी पनि। हिजोको मौला र अहिलेको मौलामा अलिअलि फरक छ। यो देशका तमाम मानिसहरू, तमाम उत्पीडित मानिसहरू यो मौलामा बाँधेको रागो भनेको छ। ती मौलामा बाँधेको रागोहरूको दुःख जस्तो छ त्यो दुःखलाई जस्ताको तस्तै चित्रण गर्नु एउटा कुरा हो। तर ती मानिसहरूलाई जीवन दिनको लागि त मौलाहरू त उखेल्नु पर्छ होला, त्यहाँका साङ्लाहरू त टोड्नु पर्छ होला। यी कुरा बाहेक चाहिँ नवीनका धेरै जसो कविताहरू चाहिँ एउटा त्यो समाजलाई, उसले समाज परिवर्तन गर्ला नगर्ला, अब गर्न नसक्ला गर्न सक्ला, यो मेरो चासोको विषय नैन। मैले नितान्त मेरो निजी भोगाईहरू लेखेको हुँ भन्छ। तर त्यो भन्दा भन्दै उसले त्यसो भन्दा भन्दै पनि उसका धेरै जसो कविताले चाहिँ समाजलाई एउटा बाटो निर्धारण गर्छ, समाजलाई एउटा वही बाटो देखाउँछ चाहिँ, अनि समाजका तमाम समस्याहरूको समाधानको एउटा बाटो चाहिँ निर्दिष्ट गर्छ। तर कतिपय एक दुईवटा कविताहरूमा चाहिँ त्यो नवीनको त्यो गल्ती हो कि भन्ने लाग्छ, हो कि जस्तो लाग्छ कि भनेको नि। विष्णुले भनेको एकदम ठिक हो। जस्तो अहिलेको यो भनेको मैले पुस्तकको पछाडि मैले केही कुराहरू यहाँनिर लेखिएको छ, त्यो कुराहरू नै यो कविताको निचोड हो भन्ने लाग्छ। जस्तो अहिलेको यो व्यवस्था जुन मान्छे द्वेषी, मान्छेलाई दुखाउने, मान्छेलाई चाहिँ उत्पीडनमा पार्ने, मान्छेलाई चाहिँ सीमान्तमा लिएर धकेल्ने र त्यहाँ लिएर राख्ने जुन एउटा व्यवस्था छ, त्यो व्यवस्थाको अन्त्य र त्यो व्यवस्थाको चाहिँ सुनियोजित मृत्यु अथवा सुनियोजित हत्याको परिकल्पना गरिएको कथा हो यो। अथवा त्यो कथा चाहिँ एउटा सामान्य मानिसहरूले भन्नु अथवा सामान्य मानिसहरूले बोल्न सक्नु एकदमै त्यो ठूलो कुरा हो। त्यसकारणले पनि
यो विभिन्न एंगलहरूबाट हेरिएको छ यो किताब अथवा यो शीर्षक अथवा यो शीर्षकको कविता। यो अलिकति दार्शनिक खालको अलिकति गहिरो, यसलाई जुनसुकै एंगलबाट हेर्न पनि सकिने भएको हुनाले त्यस्तो लागेको हो। हुन त यसमा कविताहरू छन्, विष्णुले भने जस्तो मेरा यहाँ चाहिँ 5 खण्डमा कवितालाई मैले विभाजन गरेको छु, जहाँ चाहिँ एउटा धुलोको उडान, म आफूलाई धुलोसँग तुलना गरेर त्यसको उडान भरको सुरुवात भएको छ भनेर मैले सोघोषित त्यस्तो मलाई महसुस भएको छ, ती कुराहरू लेखेको छु। त्यति मात्र होइन, मैले दर्शनका कुराहरू, मैले आफूले बुझेको दर्शनका कुराहरू पनि मैले यहाँ लेखेको छु। त्यसैगरी पहिचानका मुद्दाहरू जो अहिले चाहिँ उठिराखेको छ, अहिले पहिचानको मुद्दा के हो भन्ने विषयमा म आफ्ना कुराहरू यहाँनिर प्रस्तुत गरेको छु। यसैगरी आफ्ना परिवारदेखि लिएर आफ्ना निजी व्यक्तिगत कुराहरूदेखि लिएर अहिलेको पुस्ताले उठाइराखेको अहिलेको व्यवस्थामा चाहिँ उठिराखेका विषयहरूलाई चाहिँ समग्रमा उठाउँदाखेरि एउटा व्यक्तिले के गर्न सक्दछ, ती कुराहरू एउटा सामान्य व्यक्तिले चाहिँ के कुराहरू सोच्न सक्दछ, ती कुराहरू लेखेको छु। एकदम इमान्दार भएर लेखेको, यसमा मैले कुनै तर्क गरेको छैन, कुनै मैले तथ्याङ्क मिसाएको छैन, अथवा कुनै मैले त्यो सिद्धान्तबाट सीमित बनाएर अथवा सिद्धान्तको एउटा साँचोमा राखेर यी कुराहरू मैले हेरेको छैन। मैले यो समाजमा बाँच्दै गर्दाखेरि म जहाँ ठोकिएँ, म त्यही ठोकिँदाखेरिको जुन प्रतिबिम्बका कुराहरू, प्रतिछायाका कुराहरू, तिनै कुराहरू मैले यहाँ लेखेको हुँ। त्यो लेख्दै गर्दाखेरि कहिलेकाहीँ लेख्दै आँसु खस्यो, त्यो आँसुकै कथाहरू लेखेको छु मैले। जस्तो गाउँमा मेरो आमाले पाएको पीडा, त्यो पीडा मेरो आमाको मात्रै पीडा होइन, त्यो आमाको पीडासँग यहाँको व्यवस्था, यहाँको समाज कसरी जोडिँदो रहेछ भन्ने कुरा मैले त्यो धेरै पछि बुझेँ। म तपाईँलाई एउटा कुरा भनौँ, मैले केही समय अगाडि यो किताबको विमोचन हुने बेलामा पनि मैले त्यही स्टोम अगाडि मैले उभिएर मैले भनेको थिएँ कि यो संसारमा मानिस एकै प्रकारका मानिस हुन्छन् भन्ने कुरा चाहिँ मैले धेरै पछि मात्र थाहा पाएँ। मैले त बुझेको थिएँ सरकारी स्कुलमा पढ्ने केटाकेटी र बोर्डिङमा पढ्ने केटाकेटी त छुट्टै हुन्छन् भन्ने किसिममा त्यो स्कुलिङबाट मैले हिँडेको थियो अथवा बुझेको समाज थियो। तर आउँदै गर्दाखेरि चाहिँ त्यो होइन रहेछ। हामी जस्ता मान्छेहरू पनि बोर्डिङमा पढ्न सक्ने ल्याकत राख्दा रहेछौँ, तर त्यो कहाँ नमिलेर पढ्न नसकेका रहेछौँ। हामी पनि घरमा बाआमाले राखेर अथवा घरमा बाआमाले दिएको पैसा पकेटमा राखेर बजारमा गएर कोठा भाडा लिएर राम्रो स्कुलमा पढ्न सक्ने, राम्रो कलेजमा पढ्न सक्ने, अथवा मार्कसिटमा आएको नम्बरले निर्धारण गरेको सब्जेक्ट पढ्न सक्ने ल्याकत राख्दा रहेछौँ, तर त्यो विभिन्न कारणले पढ्न नपाउँदा रहेछौँ भन्ने कुरा मैले त्यो धेरै पछि बुझेँ। त्यस कारणले यो बुझ्दै गर्दाखेरिको त्यो पीडा जसरी हुन्छ, म जहाँ ठोकिएँ यसरी ठोकिँदै गर्दाखेरिको म विष्णु सन्याससँग ठोकिएँ होला, यसरी म कविता लेखेको छु। म नवराज लम्सालसँग ठोकिएँ होला, अथवा त्यसरी मैले कविता लेखेको छु। त्यस कारणले एउटा मानिसले लेख्दै गर्दाखेरि भन्नेहरूले भने उत्साह हुनुपर्छ, उमङ्ग हुनुपर्छ, प्रेम चाहिँ उत्साहित हुनुपर्छ। मैले यो संसार दिन र रातले बनेको छ भनेर स्वीकार गर्दै गर्दाखेरि रातले पुरै पन्छाएर दिनको मात्र कविता लेख्न त नसकिदो पो रहेछ। यो जीवन भनेको आँसु र हाँसो हो भनेर स्वीकार गर्दै गर्दाखेरि आँसु चाहिँ केही पनि होइन, हामी हाँसोको पछि नै लाग्नुपर्छ भनेर लेख्न चाहिँ त्यो नसकिदो रहेछ। किनभने म जुन धरातलबाट उठेँ, त्यो धरातलबाट उठ्दाखेरि मैले त्यो आँसुलाई पुरै पन्छाएर हाँसोको मात्र कुरा लेख्दाखेरि त्यो त ढोङ पो हुँदो रहेछ। किनभने मैले त हाँसो जति हाँसेको छु त्योभन्दा बढी रोएको छु, जति दिनमा म उज्यालिएको छु त्योभन्दा रातहरूमा बढी म तडपिएको छु। त्यो तडपाएको कुरा मैले यदि लेखिनँ भने यो व्यवस्थाले मलाई चाहिँ त्यो त भ्रम हो भनेर पछि मलाई गिज्याउन सक्दछ। किनभने मैले नवीन अभिलाषीले त्यो कुरा ढाँट्ला, तर दूरदराजमा बस्ने अर्को कुनै नवीन अभिलाषी छ जसलाई चाहिँ कविता लेखेको छैन तर कविता पढ्दछ, जान्दछ, बुझ्दछ, उसले त मलाई त धिक्कार्दछ। त्यस कारणले यसरी लेख्दै गर्दाखेरि निराशाजनक भएका छन्। तर निराशामा कतै न कतै यहाँको समाज जोडिएको छ, व्यवस्था जोडिएको छ, समय जोडिएको छ। यी कुरा चाहिँ समाजसँग जोडिने भएको हुनाले त्यसको जिम्मेवारी चाहिँ समाजले लिन्छ, त्यसको जवाब चाहिँ यो समाजले दिन्छ। मैले त प्रश्न उठाइदिएको मात्रै हो, यति भन्छु। सुन्दर। विष्णु सन्यास, हातमा मौलामा बाँधिएको राङ्गो छ, एक दुईटा कविता, नवीन अभिलाषीको कविता नवीन अभिलाषीलाई नै सुनाउने। अनौपचारिक रूपमा त मैले 100औं पटक सुनाएको छु उसको कविता, उसैलाई नै औपचारिक रूपमा तपाईँको स्टुडियोबाट एउटा थारू भन्ने कविता, सम्भवतः नवीन थारूहरूको राज्यमा बस्दछ, दाङ थारूहरूको त्यो आदिम भूमि हो। त्यो थारू, त्यहाँको थारू संस्कृतिसँगै हुर्किएको नवीन अभिलाषीले एउटा थारूमाथि लेखेको एउटा सुन्दर कविता छ। थारू। धेरै पहिले यहाँ कुनै देश थिएनन् र थिएनन् जीवनका कुनै भुरभुरा रङहरू। जति बेला टाउको उठायो भूमिपुत्रले र यही नाङ्गो पृथ्वीको छातीमा बजारेर विकसित हुँदै गरेका नङ्ग्राहरू, कोर्यो आफ्नै रगतले खराउ अटाउने काँचो भूगोल, बनायो बाँच्न पुग्ने जीवनको दस्तावेज र धर्मको मस्यौडा, खन्यो हिट्न पुग्ने नयाँ नयाँ बाटाहरू। छटाछुल्ल पोखिएका लवजहरूलाई टिपेर भाषा बनायो, ग्राइन्ड डिजाइन गर्यो,
लिपि, सभ्यता र दर सन्तानको र चुपचाप बाँचिआयो समयको लगौती लगाएर यहाँसम्म। थाहा छ उसलाई यो माटोबाट किन उड्यो नैसर्गिक सुगन्ध र त्यो कहाँ पुग्यो, घुप्टाङ्ग पखालेर ती नदीको पानी बगेर कहाँ गयो र किन खेडियो दाङबाट बुरानको भर्जिन चोरमा उसलाई। थाहा छ उसलाई उसको ओठबाट कसले खोज्दैछ लवज र भाषा, च्याचुट पारेर कसले फालिँदैछ भेगुवा, गोन्या र चोल्या र ढुइठन्ने र भिउरथान फाँडेर कसले बसाल्दैछ चर्च। छुन नहुने सुँगुर किन पाल्यो विस्वादको ढिक्री, अहिले पनि किन मिठो मानेर खान्छ उसले, किन छोड्न सक्दैन र पिउँछ जाँड र एउटा इतिहासदेखि मालिकको हुकुममा मात्र किन श्वास फेर्दै आयो। आन्दोलनमा पोखिएको आफ्नै रगतको सौन्दर्य शास्त्र अहिले बुझेको छ उसले, बहिङ्गा किन बाङ्गो हुन्छ त्यो पनि जानेको छ। आफ्नै रगतले रेखाङ्कन गरेको भूगोलमा धेरै पछि आज उसले खोजेको छ आफ्नै पसिनाले भिजेको माटो र थाप्लो माथिको एक टुक्रा आकाश। थाप्लो माथिको एक टुक्रा आकाश। कवि नवीन अभिलाषीको कविता विष्णु सन्यास, कवि विष्णु सन्यास वाचन गर्दै हुनुहुन्छ। दुवैजना कवि, यो पुस्ताको अब्बल कवि, विचारसहित लेख्ने कवि, सार्थकताका साथ लेख्ने कवि, कविता लेख्नेको भावुकता भन्दा माथि जमिनलाई टेकेर जमिनमा बाँचेका मान्छेहरूको आँसु हाँसु र दिनरात लेख्ने कवि। तर आज नवीन अभिलाषीमाथि हामी केन्द्रित भएका छौँ, विष्णु सन्यासका सृजनाहरूमाथि बहस यसै गरी फेरि कुनै दिन हामी गर्छौँ। आज चाहिँ मौलामा बाँधिएको रागोसँग जोडिएर कुराकानी गरिरहेका छौँ। अहिले भर्खर विष्णु सन्यासले नवीन अभिलाषीको एउटा कविता वाचन गर्नुभयो। अर्को एउटा कविता थपेपछि नवीनजीतिर जान्छु। अर्को कविता चाहिँ यहाँ धेरै कविताहरू, सबै 101 सुन्दर कविताहरू छन्। अलिकति थोरै 2-3 शब्द अगाडितिर जाउँ चाहिँ, जति बेला चाहिँ हामीले दाङमा कलेज कविता अभियान सुरु गर्दै थियौँ, त्यसको एक प्रमुख पात्र नवीन अभिलाषी, त्यहाँ हाम्रो 3 जनाको समूह थियो। त्यति बेला पश्चिमबाट पनि राम्रो कविता लेख्ने दाइहरू त हुनुहुन्थ्यो, तर भन्दैछु म धेरै थुप्रो अब्बल देशैको गण्यमान्य थुप्रो अग्रज कविहरू त हुनुहुन्थ्यो पश्चिमबाट पनि, सम्भवतः हाम्रो आफ्नैको भूगोलबाट। तर हामी चाहिँ जहिले एक्लै पर्यौँ। अघि अनौपचारिक कुरामा पनि हाम्रो कुराकानी भयो, एक्लै पर्यौँ। त्यसकारण चाहिँ अब हाम्रा लागि चाहिँ जो कसैले पनि गर्दैन, हाम्रो लागि हामी आफै चाहिँ आफ्नो मन चाहिँ आफै तयार पार्नुपर्छ भनेर चाहिँ कलेज कविता अभियान चाहिँ सुरु गऱ्यौँ। खास गरी नवीन अभिलाषी, म र घनश्याम आचार्य, घनश्याम अस्तित्व भन्ने चाहिँ। त्यति बेलाको एउटा रमाइलो र दुःख लाग्दो कुरा के छ भने चाहिँ हामीले कार्यक्रम कतै गऱ्यौँ भने चाहिँ अब हामी 3 जना मात्रै हुने चाहिँ, 3 जनाले त के पो कार्यक्रम गर्नु, हामी त आफै कविता लेखिरहेका छौँ, आफै दिनरात सँगै छौँ, कविता सुनिदिने मान्छे त चाहियो। त्यसकारण त्यति बेला हामीले झन् एक ढङ्गले चाहिँ कस्तो पनि गरेका थियौँ भने चाहिँ अहिले म साथीहरूसँग भन्छु ती मानिसहरूसँग हामीले माफी पनि माग्नुपर्छ भन्छु चाहिँ। त्यति बेला हामीले गरेको चाहिँ एउटा गल्ती जस्तो के थियो भने चाहिँ कलेजमा गयो, प्रिन्सिपललाई चाहिँ त्यहाँको प्रधानाध्यापकलाई चाहिँ कन्भिन्स गर्यो, त्यसपछि विद्यार्थीलाई चाहिँ थुन्यो। त्यहाँ चाहिँ 9-10को विद्यार्थीलाई 11-12को विद्यार्थीलाई थुन्यो। थुनिसके पछाडि चाहिँ हामीले चाहिँ जबरजस्त कविता सुनाउने। अब कुनै संस्थामा पनि थिएनौँ, हामी संस्थामा पनि आबद्ध थिएनौँ। हामी एक्लैले त्यो दाङको बजारमा कार्यक्रम गऱ्यौँ भने हामी 3 जना बाहेक अरूको आउनेवाला पनि चाहिँ त्यो बेला कविता सुन्न, कविताको माहौल त्यो सुन्ने अवस्थामा थियो चाहिँ त्यो क्षेत्रमा चाहिँ। अनि अब गर्ने के त चाहिँ हामी चाहिँ 3 भाइ जम्मा हुने, जम्मा भइसकेपछि एक ठाउँमा योजना बना, चिया गफमा चाहिँ योजना बनाउने, योजना बनाइसके पछाडि चाहिँ कलेज गयो। कलेजमा प्रिन्सिपललाई मनाइसकेपछि उसले 9-10को विद्यार्थी कलेजमा स्कुलमा महावि स्कुलहरूमा चाहिँ 9-10को विद्यार्थीले चाहिँ अब प्रधानाध्यापकले भनेपछि विद्यार्थी त कन्भिन्स हुने एउटा घन्टी छोडेर चाहिँ जबरजस्तमा इच्छा भएको नभएको मान्छेहरूलाई भने त्यहाँ धोका ठुन्देर चाहिँ त्यो भित्र चाहिँ कविता सुनाउन जान्थ्यौँ चाहिँ। त्यो गर्दै चाहिँ हामी आफै त त्यति बेला एउटा कलेज एउटा 9-10को विद्यार्थीलाई कोठामा थुनेर कविता सुनाउने नवीन अभिलाषीहरू आज काठमाडौँमा आएर रेडियो नेपालको स्तरबाट यो देशलाई कविता सुनाइरहेका छन्। र नवीन अभिलाषीहरू मात्रै त्यो कलेज 9-10मा पढ्ने विद्यार्थीहरू अहिले पनि हाम्रो पछिल्तिर हाम्रै लाइनमा उभिएर हामीलाई नै चाहिँ पुरै उनीहरूले चाहिँ आफ्नो कवितातिर फर्केर हेर्ने वातावरण बनाइरहेका छन्। उनीहरूले हामीलाई पनि डर लाग्ने गरी एउटा बौद्धिक कसरत गरिरहेका छन् कविताको। तिनीहरू जति बेला तिनीहरूमाथि हामीले अन्याय गर्दैथ्यौँ एक ढङ्गले भने अघि एक त्यो फिल हुन्छ चाहिँ हामीले त्यो कवितै थाहा नपाउने, कवितै सुन्न नचाहने मान्छेहरूलाई जबरजस्त कोठामा थुनेर जसलाई हामीले कविता सुनायौँ। कति मानिसहरूले अहिले हामीलाई गाली गर्दै होलान्, कति मानिसहरूले फेरि त्यति नै धन्यवाद पनि दिइरहेका छन् र हामी सँगसँगै अहिले कविता लेखिरहेका छन्। त्यो सन्दर्भलाई जोडेर त्यो ठाउँबाट आएर त्यो ब्याकग्राउन्डबाट आएर अहिले चाहिँ यो देशलाई कविता सुनाइरहेको नवीनको मौलामा बाँधिएको रागो त्यो किताबमाथि हामी कुराकानी गर्दैछौँ। र अर्को कविता सुन्दर कविता
यो पहिलोपटक यो किताब मैले छुँदैछु। यो कविता पनि नयाँ नै हो जस्तो लाग्यो। धेरै कविताहरू त मैले पढेका कविताहरू छन् जस्तो लाग्छ, यो अलि नयाँ कविता हो जस्तो लाग्यो। हराएर गन्तव्य हिँड्न त हिँडेकै हुन्छन्, नियोमा बाँधिएर दाइँ लगाइरहेका हलगोरु पनि, तर तिमी हिँडेको चाहिँ कता हो। हिँड्न त हिँडेकै हुन्छन्, नियोमा बाँडिएर दाइँ लगाइरहेका हलगोरु पनि, तर तिमी हिँडेको चाहिँ कता हो। चैते आगोले खाएजै छ अनुहार, ओठमा पहिरो खसेजै देख्छु, चट्याङले तर्सिए जस्ता आँखाहरू छन् भयभीत। अरे हतारमा बाटो बिर्सिए जस्तो, किन अलमलमा छौ यो मूल बाटोमा पनि। ददत पनि छ। किन फुक्लेला चाहिँ गर्छन् तिम्रा हिँड्दै गरेका सिद्धान्तका खुट्टाहरू। हो उठ्न त उडेकै हुन्छन्, लट्टाइमा डागो बेरिएका चङ्गाहरू पनि आकाशमा, तर तिमी उडेको चाहिँ कता हो। स्याउला देखाएर कुनै गोठालोले दोहोऱ्याइरहेको रागो जस्तो, कसले तानिरहेछ तिमीलाई यो बाटोमा। कुन परिस्थितिले गाइरहेछौ विशुरको उही अमिलो गीत। छैनन् आँखामा सपनाहरू, हातमा कुनै नवीन सिर्जनाहरू पनि देख्दिन। न गोडामा कुनै चालहरू नै छन्, भ्रम घनाउँछ बोलीमा। भन के तिम्रो पनि यो समाजमा जमात छ। आँखा छोपिरहेको, कान थुनिरहेको र मुखमा सातु हेरिरहेको तिमीलाई कसले दियो यो विद्रोहको रातो झण्डा। जब यात्रा बीचमै एकाएक हराउँछ गन्तव्य आफ्नै खुट्टाहरूबाट, तब बुझ्नु मित्र कि हिँड्नु मात्र पनि आफैमा खतरा हुन्छ। धन्यवाद। कि हिँड्नु मात्रै पनि आफैमा खतरा हुन्छ। हिँड्नु मात्रै पनि खतरा हुन्छ नवीन? एकदमै खतरा हुन्छ। जस्तो मैले यो कवितामा भन्न खोजेको, मियोमा गोरु बाँधिएको छ, उसले दाइँ लगाइरहेको छ, हिँडिरहेको छ, गोरु चाहिँ हिँडिराखेको छ, तर त्यस्तै तिमी पनि हिँडिराखेका छौ, तर तिम्रो गन्तव्य चाहिँ के हो। हिँड्न त हिँडेका छौ, तिम्रो गन्तव्य के हो। चङ्गा आकाशमा उडिरहेको छ, त्यसको धागो लट्टाइमा छ, उड्न त उडेकै छ, तर त्यो कहाँ पुग्छ। त्यसरी तिमी उडेको छौ, तर तिम्रो उडानको त्यो गन्तव्य, अब तिम्रो अवतरण चाहिँ कहाँ हो। त्यो अब जब अवतरण थाहा हुँदैन, जब त्यो गन्तव्य थाहा हुँदैन, त्यो थाहा नहुँदै त्यसरी हिँड्नु भनेको त त्यो त खतरा हो। तपाईँ मसानघाटमा पुग्न सक्नुहुन्छ, तपाईँ भिरमा पुग्न सक्नुहुन्छ। यदि तपाईँ भिरमै पुग्छु भनेर हिँड्नुहुन्छ भने त्यो ठिक होला, तर तपाईँ गन्तव्य नै थाहा छैन, तपाईँ हिँड्दा भिरमा पुग्नु भयो भने त त्यो त खतरै हुन्छ। नेपाली समाजको चित्र हो यो। अहिलेका लिडरहरूलाई भन्न खोजेको, सोधेको के हो, तपाईँले यो गर्न खोजेको चाहिँ के हो, समाजलाई लैजान खोजेको चाहिँ के हो, तपाईँले हामीलाई सिकाइराखेको त्यो मुद्दा चाहिँ के हो, सोध्न खोजेको हाम्रो प्रश्न त्यही हो। ठिक छ, हामी चाहिँ अबुझ छौँ, हामी जान्दैनौँ केही, हामीलाई थाहा छैन यो व्यवस्था के हो, कानुन के हो, यो यहाँका मानिसहरूले के गर्छन्। यो साहित्यमा मानिसहरू ठुला संरचनाहरू निर्माण गरेका छन्, कार्यक्रमहरू गर्छन्, भव्य कुराहरू गर्छन्, हुने चाहिँ के हो। त्यसपछि गर्न खोजेको, हामीले बनाउन खोजेको समाज कस्तो हो, एउटा निर्माण गर्न खोजेको मान्छेको अनुहार चाहिँ कस्तो हो, हामीले बस्न लागेको यो समाजको जुन एउटा संरचना छ त्यो चाहिँ कस्तो प्रकारको हो। त्यहाँ नवीन अभिलाषी होइन, नवीन नेपाली लेख्दैमा त्यो संरचनामा अटाउन सक्दैन। हामीले बनाइराखेको मन्दिरमा कुनै परिवार आएर पूजा गर्न सक्ने मन्दिर हो कि होइन, अथवा हामीले बनाइराखेको धारामा कुनै मानिस आएर मजाले घट पानी पिउन सक्ने त्यो स्वतन्त्रता प्राप्त गर्न सक्छ कि सक्दैन। धारा मात्र बनाउन त के ठुलो कुरा भएन नि त। त्यसकारणले हिँड्नु त के ठुलो कुरा हो। हिँड्छन्, धेरै मानिसहरू हिँडेका छन् यो संसारमा, जन्मिसकेपछि हिँड्छन् नै, त सबैको हिँडाइ त्यो गन्तव्यसम्म चाहिँ नपुग्न सक्दो रहेछ। त्यसकारणले जो हामीलाई लिड गर्न अगाडि ल तिमीहरूको नेता हुँ भनिराखेका छन्, ती नेताहरूको गन्तव्य सोधिरहेको मानिस हो। मलाई थाहा छैन त्यो गन्तव्य ठिक छ छैन, तर म चाहिँ त्यो जवाब पर्खिराखेको छु। तिनै जवाब खोजिराखेको धेरै युवाहरूमध्ये म एउटा युवा हुँ। बडा सुन्दर विश्लेषण। अब कविताको पालो। 2 कविता हामी क्रमशः सुन्छौँ। यो कविता, यो समय, अहिलेको समय कस्तो छ, शीर्षक कविता पनि सुन्नै बाँकी छ। हो, त्यो म कविता एकछिनपछि सुनाउँछु। यो समय भन्ने शीर्षकको यो कविता छ। यो समय ऐनामा हेरेर आफ्नै अनुहार मुस्कुराउने समय हो, यो हाँसो जोगाइरहने समय हो। यो समय ऐनामा हेरेर आफ्नै अनुहार मुस्कुराउने समय हो, यो हाँसो जोगाइरहने समय हो। हाम्रो रगत हिँडेको सिमानाभित्र अब कायरताको आँसुहरू सुकेको होस्, बरु बगरकै बस्ती किन नहोस्, आफ्नै ढुङ्गाबाट सुन्दर महल बनाउने समय हो।
बरु बगरकै बस्ती किन नहोस्, आफ्नै ढुङ्गाबाट सुन्दर महलहरू बनाउने समय हो। जुनको कस्मेटिक मुस्कान देखेर हामी आफ्नै ओजस्वी किरणहरू बिर्सिएछौं। प्लास्टिकका फूलहरू हेरेर सुगन्धका बागहरूबाट बाहिरिएछौं। हामी हिमाल मुनि रहेर पनि चुपचाप जम्न नसकी सागरमा पुगेर बेलाएछौं। च्यातिएर पहिचानको घलेक अझै लगाइरहेछौं। आयातित विचारका बिकिनीहरू लङ्गौटीले छोप्न नसकेर आदिवासी सौन्दर्य खोजिरहेछौं। जडौरी सोचका जिन्सहरू र सगरमाथा टेक्ने दोचा फालेर भासिने हिलजुत्ता टेकिरहेछौं। तर यो समय लयहरूको भीड़मा आफ्नै स्वरहरू फैलाउने समय हो, आफ्नै पैतलाहरूको गीत गाउने समय हो। दृश्यहरू बदलिए यसरी कि हामीहरू आफ्नै आँखाको आकार मन पर्न छोडेको छ। दृश्यहरू बदलिए यसरी कि हामीलाई आफ्नै आँखाको आकार मन पर्न छोडेको छ। किन गनाउँछ अचेल आफ्नै भाषा, किन आफ्नै ओठ र जिब्रो मन परेको छैन हामीलाई। कुरा त चिल्ला सडकको कुरा गरिरहेछौं, तर किन फुकालिरहेछौं यसरी आफ्ना खुट्टाहरू। अफसोस, हामी आफ्नै विरुद्धमा छौं, आफ्नै लासको मलामी जान खोजिरहेका छौं हामी। तर यो समय दृश्यहरू भन्दा आफ्नै आँखाहरू जोगाउने समय हो। एकैछिन उभिएर भए पनि आफ्ना खुट्टाहरू हराएको हेर्ने समय हो। साँच्चै सोच विरुद्ध खुकुरीमा धार लगाउने समय हो। धन्यवाद। अब अर्को कविता म यो कविता शीर्ष कविता म सुनाउँछु। यो कविता विभिन्न एंगलहरूबाट हेरेका छन्। अगाडि विष्णु सन्यासले एउटा एंगलबाट प्रस्तुत गर्नुभयो, त्यसको अर्को एंगल मैले भनिराखेको छु। यो कविताको विमोचन कार्यक्रममा महेश पौड्यालले समीक्षा गर्दाखेरि उहाँले अर्को तरिकाले विश्लेषण गर्नुभएको थियो, त्यो पनि मलाई एकदम सुन्दर लागेको छ। एउटा सुन्दर एउटा मृत्युको परिकल्पना हो अथवा मृत्युमाथिको सोच हो र त्यो कुराहरू एउटा मौलामा बाँधिएको रागोले के कल्पना गर्छ। अब त्यही कुरा यसमा म प्रस्तुत गरेको छु। मौलामा बाँधिएको रागो, म मौलामा बाँधिएको रागो, कुन खुडा सुहाउला मेरो गर्दनमा म हेर्दैछु। मेरो विश्वासको लय छेदन कुन तरवारले गर्ला, मृत्युको विनिर्माण गर्ने ईश्वरको छातीमा गाडिएको यो मौलाले मेरो रगतको उचाइ कति नाप्ला। मृत्युको प्रमाण छैन, तकमा खोइ तकमा, मेरो रगत भन्दा फिक्का यो सिमरिकले कुन मृत्युको सौन्दर्य शास्त्र पूरा गर्ला। म मौलामा बाँधिएको रागो, मेरो गर्दनको छप्काई त्यो ध्वनि कुन स्केलमा गुन्जिएला। मेरो शरीर कुन आसन लिएर पछारिएला भुइँमा। आँखाका यी दृश्यहरू कसरी झ्याप्प निब्ला एकै प्रहरमा। त्यो घडी त्यो पला ध्यानस्थ मुक्त आत्मा चाहिँ शून्यता भोग्नु पर्नेछ मैले। चिच्याउनु त्यति बेला चिच्याउनु त्यो मृत्युमाथिको अन्याय हुनेछ। जहाँ मेरो मृत्यु मात्र काम लाग्छ त्यहाँ मैले जीवन माग्नु हुँदैन। यही अन्तिम पंक्तिमाथि विष्णु सन्यासको अलिकति फरक खालको तर्क थियो, थप्नुहुन्छ कि? यसमा म थप्छु। उहाँले एउटा एंगलबाट अर्को एंगलबाट उहाँले यो कुराहरू प्रस्तुत गरिराख्दाखेरि यसलाई मैले थोरै यहाँको व्यवस्थासँग जोड्छु। यो छुट्टै कुरा हो। एउटा मौलामा बाँधिएको रागो नवीन अभिलाषी पनि हो भन्ने, अनि विष्णु सन्यास पनि हो भने, अनि विष्णु सन्यास त्यही मौलामा बाँधिएको रागो भनेर मैले चित्रण गरिराख्छु। यति बेला एउटा भन्दाखेरि जो चाहिँ विष्णु सन्यासकै आँखाबाट उहाँले त्यसरी विश्लेषण गर्नुभयो। किनभने स्वयं विष्णु सन्यास अहिले केही दिनमा देश छोडेर उहाँ चाहिँ कोरियाको जुन एउटा पृथक भूमिमा आफ्ना सपनाहरू खोज्न जाँदै हुनुहुन्छ, उड्दै हुनुहुन्छ। यति बेला उहाँको परिस्थिति त्यही मौलामा बाँधिएको रागो हो भनेर उहाँले त्यो एंगलबाट उहाँले हेरिरहनु भएको छ। त्यो एंगल एउटा एकदमै पूर्णतया अत्यन्तै सुन्दर एंगल छ। त्यति मात्र होइन, एउटा यस्तो व्यवस्था छ, एउटा यस्तो संरचना छ, एउटा यस्तो परिस्थिति निर्माण भएको छ। त्यो परिस्थितिको निर्माणले हामीलाई चाहिँ दुखाइराखेको छ। त्यो व्यवस्था छ जसलाई मान्छेलाई दुखाइराखेको छ। त्यही व्यवस्था नै रागो हो र त्यो रागोको सुनियोजित मृत्यु के गलत हो? हामी नयाँ व्यवस्था खोजिरहेका छौं, नयाँ सम्भावना खोजिरहेका छौं, नयाँ जमाना खोजिरहेका छौं, नयाँ सपनाहरू खोजिराखेका छौं भने त्यो पुराना सपनाहरूको मृत्यु बिना त्यो नयाँ अगाडिको बाटो सम्भव छ? पक्कै पनि सम्भव छैन। त्यसकारणले मैले अगाडि पनि भने यो कविताको लास्टमा एउटा दुई चारवटा कुराहरू मैले यहाँ लेखेको छु। के अरे एउटा व्यवस्थाको असिनाले चाहिँ छेद विच्छेद बनाएका भुइँफुलहरूको कारुणिक उपस्थिति छ यो कविता संग्रहमा र समग्रमा मानिसलाई दुखाउने जुन एउटा व्यवस्था छ त्यो व्यवस्थाको नियोजित हत्याको परिकल्पना छ भनेर मैले त्यही शीर्ष कवितालाई केन्द्रमा राखेर यो कुराहरू मैले व्यक्त गरिराखेको छु। अहिलेको व्यवस्थाको मृत्यु म चाहन्छु, किनभने मान्छे दुखाउने व्यवस्था, मान्छे दुखाउने समय को मृत्यु यदि भएन भने मान्छे हाँस्ने समयको सुरुवात पक्कै पनि हुन सक्दैन। किनभने एउटा रातको मृत्यु पछि नै एउटा उज्यालो आउँछ। त्यो रात नै त्यो रागो हो।
अहिले तपाईहरू दुईजनाले कवितामा हुनुपर्ने कथ्यको विषयमा जुन विश्लेषण गरिराख्नु भएको छ, विचारका हिसाबले, शिल्पका हिसाबले, चिन्तनका हिसाबले र समाजलाई त्यो कविता सहयोगी हुन सकोस् भन्ने ढङ्गले यो खालको विषयवस्तुमाथि, यो खालको चिन्तनमाथि कतिको लेखिएका छन्? कस्तो लाग्छ? कहिलेकाहीँ अरण्य रोदन जस्तो एक्लै जंगलमा बोलिरहे जस्तो पनि लाग्छ कि समाजमा अरूले पनि यो विषय उठाइरहेछन् जस्तो लाग्छ कि कस्तो लागिरहेछ? एकदम लेखिएका छन्, बोलिएका छन्। हिजोको जुन समय थियो त्यो समयबाट हुर्किँदै गर्दाखेरि जसरी हामीले समाज बुझ्दै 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 गयौँ, त्यसरी थाहा पाउँदै गर्दाखेरि चाहिँ थुप्रै लेखिएका छन्, मानिसहरूले बुझेका छन्, जानेका छन्। यो विषयमा उनीहरूलाई राम्रोसँग थाहा छ। उनीहरूलाई तर विडम्बना यहाँ छ कि उनीहरूले थाहा नपाए जस्तो गरिरहेका छन्, जो चाहिँ सत्तामा बसिरहेका छन्। एउटा यस्तो सत्ता रहेछ, हाम्रो एउटा प्रशासनिक सत्ता छ जसलाई हामी चाहिँ चुनाव गरेर माथि ल्याउँछौँ। त्यो सत्ताको बारेमा मलाई केही भन्नु छैन। तर त्यो हामीले अहिले भनिरहेको व्यवस्था र भनिरहेको सत्ता अहिले राजनीतिक व्यवस्था, राजनीतिक सत्ता हुँदै होइन नि, त्यो हुँदै होइन। अर्को लुकेको सत्ता छ, त्यो त एउटा सामान्य तर त्यो एउटा मात्र प्राविधिक जस्तो लाग्छ मलाई। त्यो एकदमै सामान्य विषय हो जसलाई हामीले चुनाव गर्छौँ, ल्याउँछौँ। त्यो सरकार त्यो एउटा मात्र प्राविधिक हो र त्यो प्राविधिक मेरो श्रोताहरूलाई त्यो भ्रम पनि नहोस् भनेको अर्केत्र उहाँले बुझि पनि सक्नु। एकदम त्योभन्दा बाहिरको एउटा यस्तो सत्ता छ जो चाहिँ हाम्रै घरभित्र छ, मभित्र छ, नवराज लम्सालभित्र पनि हुन सक्दछ, विष्णु सन्यासभित्र पनि हुन सक्दछ। त्यो सत्ताले यस्तो संरचना निर्माण गरेको छ कि नयाँ कुराहरूलाई अथवा नयाँ चेतनालाई चाहिँ उसले स्वीकार गर्ने सक्दैन भनौँ न। अथवा नवीन अभिलाषीले कविता लेखेको त्यसलाई मन परिराखेको छैन, अथवा नवीन कवितामा उठाएको विषय पनि मन परिराखेको छैन। कविता त एउटा सामान्य एउटा बिम्ब, एउटा प्रतीक जस्तो कुरा भइहाल्यो। नयाँ सोच घरमा सामान्य कुरा गरौँ, एकदमै सामान्य कुरा गरौँ। के अरे घरमा मेरो बुवा मेरो आमा हुनुहुन्थ्यो अथवा म थिएँ, मैले केही बुझेको पढेको लेखेको भनेर मैले आफूलाई भनिराख्दाखेरि मेरो बहिनीले चाहिँ प्यान्ट लगाएको देखेर म पहिलोपटक म चित खाएँ। के गरेको होला भन्ने त्यो सत्ता मसँग रहेछ। हेर्नुहोस् न, त्यो सत्ता सोचको सत्ता, त्यो चाहिँ आडम्बरको सत्ता, त्यो एउटा सामान्य विषय हो। त्यस्तै कुनै एउटा आदिम पुर्खादेखि एउटा माटो खेलाएर बसिराखेको एउटा कुनै आदिवासी थारू समुदायले, कुनै प्रकृतिलाई पुज्ने कुनै एउटा मगरको एउटा छोराले कविता लेख्नु यो समाजको लागि चाहिँ खतराको विषय रहेछ भन्ने कुरा थाहा पाइसकेपछि झन् लेख्नुपर्ने विषय रहेछ भन्ने कुरा थाहा पायौँ हामीले। त्यसकारणले त्यो सत्ता भनेको फरक कुरा रहेछ। त्यो सत्तालाई जसरी प्रहार गर्नुपर्ने थियो, त्यो प्रहार चाहिँ गर्नको लागि जुन कुराहरू उठिराखेका छन् त्यो अत्यन्तै खतरनाक तरिकाले लेखेका छन्। हुन त मैले यो कुराहरू यहाँनिर जोड्नु त्यति सान्दर्भिक नहोला, त्यो एउटा अलिकति फरक विषय होला। डाक्टर नवराज लम्सालले लेखेको अग्नि महाकाव्य, यस्ता महाकाव्यहरू लेखिएका छन्, कमै लेखिएका छन्। थाहा छ त्यो अग्नि महाकाव्यमा के छ, मान्छेहरूले पढेका छन्, पढेको छु भनेर देखाउन चाहँदैनन्। त्यो बुझेका छन् तर बुझेको छु भनेर त्यो भन्न चाहँदैनन्। समाज चाहिँ यस्तो छ। हामीले छलफल गऱ्यौँ आज नवीन अभिलाषीमाथि केन्द्रित भएर र मौलामा बाँधिएको रागोमाथि केन्द्रित भएर छलफल गऱ्यौँ। कुनै दिन एउटा यस्तो मौका मिल्ला फेरि यसरी तीनजना बसेर विष्णु सन्यासमाथि छलफल गर्ने। तर तपाईँ अलिकति विष्णु सन्यासका बारेमा अलिकति भन्नुहोस् न। कस्तो कवि हो, कस्तो सोच हो ऊ आज नवीनको कविता पढेर खुसी भइरहेको छ। ऊ आफ्नो कविता पढ्न चाहँदैन र आफ्नो कविताको बारेमा भन्न चाहँदैन। ऊ नवीन अभिलाषीको कवितामा आफै समाहित भएको महसुस गर्छ। के भन्नुहुन्छ? एकदम कस्तो यो गजबको कुरा छ। मैले विष्णु सन्यासले जहाँको पानी पिइराखेको छ त्यो पानीको तापक्रम मलाई थाहा छ। विष्णु सन्यास जुन जंगलमा जन्मिएको छ त्यो जंगलको रुखहरू मैले देखेको छु। विष्णु सन्यासले जुन आगो तापेको छ, जुन अगेनाको, त्यो आगो मैले पनि तापेको छु। र विष्णु सन्यासको आमाको अनुहार त्यो मेरो आमाको अनुहारसँग मिल्दछ। त्यसकारणले त्यति धेरै फरक छैन। उसले बोल्ने भाषा र मैले बोल्ने भाषामा कुनै त्यस्तो तात्विक भिन्नता छैन। तर उसले उठाइराखेको मुद्दा यति ज्वलन्त, यति सशक्त छ र त्यसमा मैले पछाडिबाट सपोर्ट गरिराखेको छु। मैले उठाइराखेको मुद्दामा उसले पछाडिबाट सपोर्ट गरिराखेको छ। यसरी एकले अर्काको मुद्दा अलिकति फरक छ तर उसको कुराहरू सम्बोधन भयो भने मेरो कुराहरू पनि मजाले सम्बोधन हुन्छ। यदि कोही कसैले नवीन अभिलाषीको वेदना सुन्यो भने त्यो विष्णु सन्यासको वेदना सुनेको ठहर छ, किनभने त्यो धरातलमा छौँ हामी। अब विष्णु सन्यासको कुरा गर्दाखेरि नवीन अभिलाषीले जुन पीडाको पराकाष्ठा, जुन विभेदको जुन भय महसुस गरिराखेको छ त्योभन्दा पर, त्योभन्दा धेरै, त्योभन्दा भनौँ न अझ भौगोलिक विकटताबाट जुन पिल्सिएको छ
त्यो दूर दराजबाट त्यो सुदूर ठाउँबाट एउटा सम्भावनाका पुतलीहरूलाई पछ्याउँदै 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 जसरी हिँडिराखेको छ, राजधानी आइपुगेको छ, राजधानीबाट फेरि अर्का सपनाहरू देख्नको लागि उड्दैछ, त्यो एउटा निकै ठूलो कुरा हो। किनभने हुन त यी मानिसहरू यी कुराहरू धेरै बुझेका, धेरै जानेका, पढेका, लेखेका मान्छेहरूलाई सामान्य लाग्न सक्छन्, तर काठमाडौँभन्दा पर र त्यो ठाउँबाट हेर्दाखेरिको जुन हाम्रो जीवन छ, हाम्रो जीवन चाहिँ एक किसिमको सगरमाथाको टुप्पोभन्दा तलको ठाउँमा हामी आइपुगेका छौँ भन्ने लाग्छ। किनभने नवीन अभिलाषीले रेडियो नेपालमा अथवा विष्णु सन्यासले रेडियो नेपालमा कविता भन्नु अकल्पनीय विषय हो। त्यो अकल्पनीय विषय हो, किनभने त्यो हाम्रो धरातलले त्यो भन्दछ भने त हामीले एउटा धरातल त निर्माण गर्यौं। त्यसकारणले विष्णु सन्यास एउटा सशक्त कवि हो। उसले उठाइराखेको आवाज एउटा नेपालको जुन एउटा सशक्त एउटा आन्दोलन छ, त्यो आन्दोलनको अगाडि छौं भन्दैनौं हामीले। त्यो आन्दोलनको एउटा लाइन छ, एउटा लहर छ, त्यो लहरको सबैभन्दा पुछारमा उभिएका छौं हामीहरू। त त्यही पुछारमा उभिएर एउटा शब्दका प्लेकार्डहरू बोकेर यहाँको सत्तालाई, यहाँको समाजलाई देखाइराखेका छौं। यो समाजमा विष्णु सन्यासहरू र त्यसको पुस्ता र त्यसको समाज पनि बाँच्नुपर्छ है। नवीन अभिलाषीले बाँचेको समाज र त्यसको पुस्ता पनि ससम्मान बाँच्नुपर्छ है भनेर त्यो प्लेकार्ड देखाइराखेका पछिल्लो पुस्ताका मानिसहरू हौं। हेरौं हामी कहाँ पुग्छौं। एउटा मिठो र गम्भीर बहस गऱ्यौँ। यो बहस निकै लामो हुनु जरुरी पनि थियो, छ पनि। आज हामीले एक प्रकारको मिठो बहस गऱ्यौँ। नवीनले एउटा गम्भीरतापूर्वक यो छलफलको उत्तरार्धमा उठाएका विषय तपाईँ थप्नुहुन्छ कि? मलाई चाहिँ के लाग्छ भने बिहान मात्रै पनि केही दाइहरूसँग कुराकानी भएको थियो, चाहिँ कविताको स्थिति चाहिँ यो पछिल्लो मतलब 40 को दशकदेखि यता नै कविताको जुन एउटा विकासक्रम साँच्चीकै नेपालमा चाहिँ फड्को नै मारिराखेको स्थिति छ। किनभने पहिलाका कविताहरू भन्दा अहिलेका कविताहरूले चाहिँ साँच्चीकै एउटा समाजमा अलग अर्थ राख्छ भन्ने लागिरहेछ मलाई चाहिँ। यसमा भएका समय धेरै जसो कविताहरू पनि जस्तो अघि नै पनि भनेको चाहिँ समाज जस्तो छ त्यस्तो चित्रण मात्रै गरेर लेखिने कविताको परिपाटीमा चाहिँ अहिले चाहिँ त्यो समाजभन्दा अगाडि पुगेर जस्तो अँध्यारोको समयमा अँध्यारोकै मात्र गीत गाउनु हुँदैन भन्ने नि। समाजमा अँध्यारो छ भने अँध्यारोको गीत मात्र गाएर बस्यो भने त समाज फेरि अब कसले चाहिँ समाजमा उज्यालो ल्याउनु त कसले ल्याउँछ। जस्तो मेरो आमा चाहिँ अब एकदम गरिब हुनुहुन्छ। 365 दिनमा मेरो आमाको लागि शनिबारको कुनै त्यसको महत्व नै छैन भने शनिबार आओस् कि सरकारी बिदा आओस् कि जात्रा आओस् कि मेला आओस्, मेरो आमाले 365 दिन काम नगर्दासम्म चाहिँ मेरो आमाको रोजीरोटी भर्दैन, मैले खान पाउँदैन भनेपछि अब मेरो आमा चाहिँ गरिब हुनुहुन्छ भने त्यो गरिबकै बखान गरिबीको एउटा दुःखको उहाँको दुःखको कुरा मात्र अब लेख्नु हुँदैन भने मेरो आमा किन गरिब हुनुहुन्छ भने मेरो आमाले गरिब कसले बनायो। मेरो आमाले 365 दिन नै आफ्नो 10 नङ्ग्रा खियाउनु हुन्न भने उसका सन्तानहरू चाहिँ महहरू चाहिँ विष्णु सन्यासहरू भोगै किन हुन्छ भने त्यसको कारणतिर जानुपर्छ। र अबका नयाँ विष्णु सन्यासहरूले पनि फेरि आफ्नो सन्तान हुर्काउन चाहिँ 365 दिन नङ्ग्रा खियाउनु नपर्नको लागि के गर्ने त? अब कस्तो छ भने जस्तो म चाहिँ कस्तो भन्छ अब म दुखी छु, यो कारण दुखी छु, म आफै देश छोडेर गइराखेको छु भने चाहिँ यसको मतलबमा म चाहिँ परदेशी सात समुद्र पारी गइराखेको छु, यस्तो छ, म चाहिँ सात समुद्र पारी छु, मेरो प्रेमिका सात समुद्र वारी छ चाहिँ यो दुःखको गीत मात्रै कवितामा सुनेर हुने होला के छैन। यसको कारणतिर गएर के कारणले विष्णु सन्यासहरू देशको भूगोल छोड्नुपर्छ, के गरेपछि विष्णु सन्यासहरू देशको भूगोल छोड्नु हुँदैन भन्ने कविता लेख्यो भने मात्र चाहिँ अब नेपाली समाज समृद्ध बन्नमा चाहिँ कविहरूको एउटा हात चाहिँ रहला। हुन त मैले भनिसकेँ सबैभन्दा ठुलो कुरा त व्यवस्थाले गर्छ। एउटा कविहरूले चाहिँ समाज कस्तो बनाउनु पर्छ भने त कविले आफ्नो एउटा सपनाहरूले चाहिँ एउटा काल्पनिक एउटा डेकोरेसन समाज कस्तो बनाउनु पर्छ भने एउटा काल्पनिक डेकोरेसन मात्र कविले गर्ने भनेको चाहिँ त्यसलाई त लागू गर्ने त फेरि यो देशको व्यवस्थाले हो। त्यसकारण यो देशको व्यवस्थालाई चाहिँ कम्तीमा पनि त्यो व्यवस्था कस्तो हुनुपर्छ भन्नको लागि त कविहरूले चाहिँ पहिलाको भन्दा अझ सशक्त अझ वैचारिक कविताहरू लेख्दै जानुपर्छ भन्ने लाग्छ। नवीनको यो किताबमा नवीनको यो कवितामा चाहिँ त्यस्तो वैचारिक कविताहरू छ जसले चाहिँ अँध्यारोको समयमा अँध्यारोकै कुराहरू मात्र चाहिँ देख्दैन। अँध्यारोको समयमा अँध्यारो समाजकै कुराहरू मात्र यसमा छैन। अँध्यारो समाजको अँध्यारो बिम्बहरू मात्र यो कवितामा छैन। अँध्यारो समाजका धेरै उज्याला बिम्बहरू पनि यो कवितामा छ। मलाई लाग्छ यो कविता संग्रह सबैको लागि पठनीय हुनेछ। पछिल्लो पुस्ताले त यो पढ्नै पर्यो, अघिल्लो पुस्ताले पनि यो कविता संग्रह पढ्नुपर्छ भन्ने लाग्छ। अन्तिममा चाहिँ यो कविता संग्रहको लागि फेरि पनि नवीनजीलाई चाहिँ धेरै धेरै धन्यवाद तथा बधाई भन्छु।
हस्, दुई तन्नेरीहरूसँग मिठो संवाद गर्न पायौँ, केही कविताहरू सुन्न पायौँ। यो कविताको यात्रा दुवै भाइको उज्जवल भएको देख्न चाहन्छु। मौलामा बाँधिएको राहुको पूर्ण सफलताको पनि नवीन भाइ धेरै धेरै शुभकामना व्यक्त गर्छु। यो समयमा साँच्चै सार्थक कविताहरू लेखिरहनु भएको छ र कविताका लागि कविताको भावुकता भन्दा माथि उठेर मान्छेलाई जोडिएका कविताहरू लेख्नु भएको छ। त्यस अर्थमा तपाईँलाई बधाई पनि छ। अब हामी निकै अन्तमा छौँ, जाने बेला आजको छलफल कस्तो रह्यो? एकदमै मिठो लाग्यो, एकदमै गजब लाग्यो, किनभने यो कुराहरू भन्नु पर्ने जरुरी हुँदो रहेछ र यो किताब निस्किसकेपछि यसको सम्पूर्ण जिम्मेवारी पनि आफूले लिनुपर्ने हुन्छ। र मैले भनेको छु, यो किताबमा मैले आफ्ना कथाहरू भनेको छु, यो कथासँगै समाजका कथाहरू भनेको छु। यो कविताहरू तपाईँलाई जस्तो लाग्छ निर्मम समीक्षा चाहन्छु म। यो निर्मम समीक्षा बिना हामी अगाडि जान सक्दैनौँ। हामी नवीन अभिलाषी पूर्ण मानिस होइन, कहीँ कतै कमजोरीहरू पनि छन्। ती कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्ने त्यो एउटा विचार मामिलामा किन नहोस्, अगाडि बढ्ने एउटा जुन बाटो छ त्यो बाटो सँगसँगै यो हिँड्दै गर्दाखेरि डाक्टर नवराज लम्सालसँग भेट भयो। रेडियो नेपालमा यी आवाजहरू पोख्न पाइयो। एउटा आवाजको दुनियाँको अत्यन्तै सर्वोच्च शिखरको जुन एउटा उचाइबाट आफ्ना कुराहरू राख्न पाउँदा म निकै भाग्यमानी, निकै एउटा गजबको महसुस गरिरहेको छु। यसको लागि यहाँलाई र सम्पूर्ण यो रेडियोलाई र मेरा कुराहरू सुनिदिने सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। एकदम विष्णु सन्यासलाई धेरै धेरै धन्यवाद। आजको मधुबन यही सकिन्छ। दुई तन्डेरी कविहरू नवीन अभिलाषी र विष्णु सन्यास सहित म नवराज लम्साललाई बिदा दिनुहोस्। आजको मधुबन यही सकिन्छ। अर्को श्रृङ्खलामा फेरि भेटौँला। नमस्कार। दुख्दा सबै दुःख दुखेर जान्छ, जाँदा उसैले सब दुःख लान्छ। यो देश तिम्रै सपना सगाल्छ, आमा नरोऊ अब घाम लाग्छ। नमस्कार, म नवराज लम्साल। मधुबनमा नेपाली साहित्यका सुगन्ध र मिठा आवाजहरू प्रचार गरिराखेको छ। नाम पनि मधुबन छ, काम पनि मधुबन छ। रेडियो नेपालबाट 2054 सालदेखिको अविछिन्न साहित्यिक निरन्तरता। प्रत्येक शुक्रबार बिहान 10 बजेको समाचारपछि र पुनः प्रसारण प्रत्येक आइतबार राति 10 बजेको समाचारपछि। मधुबन।